1 2 3 go. Hello guys. वेलकम टु माई हाम्रो नेक्स्ट भिडियो। आज चाहिँ हाम्रो के छ? पानीपुरी च्यालेन्ज। आज हाम्रो पानीपुरी च्यालेन्ज छ। हाम्रो आज चाहिँ 35 वटा पानीपुरी छ अनि यहाँनिर पानी छ, यहाँ पुरी छ। ल अब हाम्रो के भन्छ, हाम्रो चाहिँ कति मिनेटको च्यालेन्ज हुन्छ? 5 मिनेटको 10 मिनेटको। ल हाम्रो 10 मिनेटको अनि जति मिनेट लाग्यो पनि कसले फर्स्ट सक्ने त्यसमा हुन्छ है। को फर्स्ट हुने त्यसमा उयो के भन्छ, कसले फर्स्ट छिटो सक्छ त्यो फर्स्ट विनर हुन्छ। ओके, मलाई चाहिँ तर तपाईले पठाउनु। अलि छिटो गर्ने। ओके, गर्नु छिटो। 1 2 3 गो। मिक्सर खाए पनि हुन्छ, फेरि सर्किन्छ, तर अब छिटो कसले खाइसक्ने। झन्डै सर्को अहिले त तपाईँ झिँगाको डिस्टर्ब गर्दैछ। छिटो खाएर सबै मन टाइम मन। मैले छिटो खाँदैछु। लास्टै भिडियो छ। तपाईँ कुन्टे भिडियो छ? कुन्टे छैन, एउटै कम्पनीबाट बनेको। कसरी कुन्टे हुन्छ? मलाई लास्टै भिडियो भयो। राम्रो च्यालेन्ज भयो त। अघि टेस्ट गर्नुभएको थिएन? ट्राई गर्नुभएको थिएन? म त खोर्सानी भएको पऱ्यो कि क्या हो, लास्टै धेरै खोर्सानी पऱ्यो मेरोमा हो, हालिदिएको हो मलाई। तपाईले दादा गर्दा त हुन्छ कि छैन? म त तपाईले खाने वालामा हेल्प गर्नु। खोर्सानी पर्दा खोर्सानी छ। यसले चाहिँ भक्कुरै छ त। अघि मैले हजुरले भन्नु पिरो भएन? भएकै छैन? रोइ सम्म नि चिन्तामा मात्रै परिहाल्नु। हो, कस्तो छ? मिठो छ। अलिक बोला न। मिठो छ। कसरी सक्ने? म त अगाडि पनि सकेँ। तपाईँभन्दा धेरै खाएको छु मैले त। साथीहरू, हामीले आज पानीपुरी खानु भनेर आज मैले आउँछ भन्नु कसैले खानु। अलिक बोला न, म लाउँदैन थिएँ।
बुझ्दैन न 17 वटा खाएको अझै 17 वटा खाएको बाँकी छ आज चाहिँ पानीपुरी च्यालेन्ज मेरो लागि चाहिँ एकदम टप तिम्रो लागि चाहिँ कस्तो छ ठिक छ अरू दिन चाहिँ सक्यो मलाई मलाई थाहा छ मेरो कपाल बन्दैछ तपाईँ नभएर छिटो खानु मैले जितिसकेँ मैले जितिसकेँ हो पिरो भयो 20 वटा भएको छ छिटो खान्छु मेरो हात उठ्नु मात्रै लाग्छ सिधा सिधा अझै सिधा मैं ढाड बाकी था अब तो मम्मी इस प्लेट में इसको अघि चाहिँ यस्तो थियो अरे खाँदा खाँदा यस्तो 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 हुन आँटिसक्यो मन त्यस्तै भइसक्यो मजाले यस्तो भइसक्यो मेरो भुँडी मोटाइसक्यो नि त अब किलो हो तपाईलाई मलाई त अघिदेखि पिरो भएको नि नब्बे कुरा घटो त्यस्तै छ आयो मेरो भुँडी पिरो भयो मेरो भुँडीको नै यस्तो दुख्छ हो त यस्तो हैन 60 हार्छ कि क्या आज है जस्तै छ म पो जित्छु जस्तै छ सधैँ खाने त ऊ हो फेरि अनि मेरोमा ढुल्लो छ नि त मलाई त गाह्रै भइसक्यो 7 मिनट मतलब कति धेरै खान्छ र भनेको खानु नसक्ने रहेछ 20-22 वटा खाएको थियो नि पैसा खाइसक्यो रातै भइसक्यो अनि अघि मलाई यस्तो बिस्कुट खानु हुन्छ भोगाइ राम्रै अनि मैले हार्नेले 50 रुपैयाँ दिने जित्ने नाइ म त दिदिन है जित्नेलाई 50 रुपैयाँ अघि नै भन्नु पर्दैन नि म थिदिन किन खा मलाई पकाइसकेको तपाईँ खराब भइसकेछ त्यही जान्छको के गर्नु त म त झुल त खाना किन यस्तो छ मेरो कम्पिटिसन गर्ने मान्छे नै लो परेछ लु त सधैँ त खान्थ्यो त कति छिटो हराइसक्यो यो गर्नु जस्तो लाग्छ नि अघि बिस्कुट खाएँ तर मेरो खर्सानी नै परेन पिरो है अघि के खाना 8 10 12 13 मजा आएन खाना खा 22 13 राम्रै खान्छ ल सिस्टीले जोडेको ए यार दामी जोडेको सिराले त छोडेर जानु परको मतलब 10 माथि गयो 20 सेकेन्ड खाइनस् मुतानी लगाए 60 हारेको भन 60 हारेको भन म दुई हात जोडेर गुवा भएर एकदम हेलो गाइस अब हारे मसँग कोही पनि कम्पिटिसन गर्न सकेनन् मलाई बिस्कुट खाए उले 35 मा कति रह्यो
45 मा अहिले बढी भएको मेरो खानी 12 गर्नु न 12 वटा खाने हो 1 2 3 4 5 6 7 8 9 10 23 11 12 वटा खायो 12 टा रह्यो 35 मा मेरो 9 5 अनि कहाँ धेरै खायो नि 8 वटा हो 3 4 5 6 7 8 वटा रह्यो 8 वटा सो त मैले जिते हो 27 वटा तपाईं ठुलो हो नि त हुन्छ नि सधैँ त उसले नै धेरै खान्थ्यो के आज त कि नजाको हैन कस्तो अघि वा के भयो कस्तो दालेको कस्तो मेरा म त कति बेला छोरे खाए भने नि उनीहरु छोरालाई 1 2 4 वटा तीनटा के 12 वटा 8 वटा म चारवटाले थोरै 4 वटाले खानु पर्छ मैले 4 ए ठुलो छ तपाईको टेन्सन नलिनु कस्तो ठुल्ठुलो सानो कुकुरै छैन यहाँनिर पुरै छ सेट अब अगाएपछि त त्यस्तो भइहाल्यो नि अघि देखि भनेको मैले दादाहरुले खानु बनाउन गाडी के ठुल्ठुलो कति खाएको? अघि साटेको भइहाल्थ्यो नि बस्त्रिया कम्पिटिसनमा आउँथ्यो त के ओ तेरी काको मेरो लागि कम्पिटिसन गर्ने मान्छे अलिक लुजर परेर उहाँ चाहिँ हार्नु भएको छ उहाँले मलाई 50 रुपैयाँ दिनुहुन्छ दिदिना बस भने अघि नै यस्तै थियो नै तपाईले भन्नु भएको थिएन नि त अगाडि नै बाई बाई नट बाइ बाइ म मलाई 10 मिनेट त्यसरी बाई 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 न बाइ हारेर बाई पनि भन्नु मान्दैनन् कोही कोही मान्छेहरू बाई